जति पनि यो अस्थायी संरचनाहरू देखिन्छन् लगायत अरू संरचनाहरू पनि त्यो पनि अब चाहिँ हट्नलाई हामीले भन्छौँ। र यो सरकारी सम्पत्तिको चाहिँ संरक्षण गर्ने कुरा हो, सरकारी जग्गा यो एउटा प्रक्रियाका हिसाबले अन्तिम टुङ्गो पुगिसकेको र थप कुनै किसिमको नबनोस् भन्ने हिसाबले महानगरपालिकाले संरक्षण गर्ने हिसाबले चाहिँ यो हाम्रो टोली यहाँ आएको। अब नर्मल्ली अहिले हामीले चाहिँ टोटल आज पहिलोदेखि नै आउँदैछौँ, आउँदाखेरि चाहिँ अब हामी सबै किताब नम्बरसम्म खुल्छ भोलिसम्म सबै त्यो डिक्लेयरै गर्छौँ। डिक्लेयर गरेर तपाईँको जति पनि बनेका संरचना छन् ती संरचनाहरूको प्रक्रियागत हिसाबले निर्णयतामा पुगेर नै यो जान्छ र अरू थप चाहिँ नबनियोस् र अरू जग्गाहरू खाली जग्गाहरू चाहिँ संरक्षण गरेर राख्ने। अब यो त प्रष्ट कतिपय कुराहरू चाहिँ नक्सा पनि पास भए हुन सक्ला, तर अब नक्सा पास भए पनि त्यो लाल पूर्जा चाहिँ नै बदर भइसकेको अवस्थामा त त्यो त स्वत नै गइहाल्यो नि। त्यस कारणले यस विषयमा चाहिँ महानगरसँग अथवा स्थानीय सरकारसँग सम्बद्ध आवश्यक निर्णयहरू त महानगरपालिकाबाट हुँदै होला। सरकारी सम्पत्तिको सरकारी जग्गाको संरक्षण गर्ने कानुनी हिसाबले नै स्थानीय सरकारलाई दिएको छ नि त, त्यो कानुनी हिसाबले स्थानीय सरकारको जिम्मेवारी चाहिँ पुरा गर्नको लागि हामीलाई माथिबाट आदेश भयो, त्यही आदेश अनुसार हामी आएको। हेर्नु भएको छ सबै ठाउँमा यो संरचनाहरूमा चाहिँ कतिपयले स्टोर गरेर राखेको पनि देखियो, त्यो स्टोर तुन्त हटाउनु र हामी भनिसक्यौँ, आज भनिसकेको छ होइन, एक दुई दिनमा उहाँले हटाउनुपर्छ, हटाउनु भने नै हामी हटाइदिन्छ। अरू भौतिक संरचनाहरू चाहिँ मैले भनिहालेँ नि, निर्णयको अन्तिम तहमा पुगिसकेर तपाईँको कुन कुन किताबमा कहाँ कहाँ के बनाएको छ त्यो प्राविधिक हिसाबले प्राविधिक प्रतिवेदन आइसकेपछि कानुन सम्बद्ध हिसाबले चाहिँ यो हट्छ।